हरि ओम तत्सत। भगवद्गीता अध्याय 1 श्लोक 25 श्लोक इस प्रकार रहेको छ। भीष्मद्रोण प्रमुखतः सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्येतान् समवेतान् कुरु नीति। पितामह भीष्म, गुरु द्रोण र संसारका सबै राजाहरूका अगाडि भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, यस प्रकार एकजुट भएका यी कुरुवंशीहरूलाई हेर। भगवान श्रीकृष्ण अन्तर्यामी परमात्मा हुनुहुन्छ। अन्तर्यामी परमात्मा हुनुभएकाले भूत, वर्तमान र भविष्यका सबै घटनाक्रमहरूसँग अवगत हुनुहुन्छ। युद्धभूमिमा रहेका भक्त र भक्तको विपक्षमा रहेका अन्य प्राणीहरूले युद्धको अवस्थामा युद्धभूमिमा के कस्तो भूमिका निभाउनेछन्, युद्धभूमिमा कस्तो मानसिकता राख्नेछन् भन्नेबारे अन्तर्यामी भएकाले भगवान श्रीकृष्णले जान्नुहुन्छ। युद्धको अवस्थामा युद्धभूमिमा पक्ष विपक्षमा रहेका सम्पूर्ण प्राणीहरूलाई देखेर भक्तले युद्धभूमिमा के कस्तो स्वभाव दर्शाउनेछ, भक्तको मानसिकता कस्तो रहनेछ भन्नेबारे जान्नुभएकाले नै भगवान श्रीकृष्णले भक्तलाई त्यसै अनुसार अग्रिम जानकारी गराउनुहुन्छ। धन्यवाद। राधे राधे।